गत साल हामीले 18.5% टार्गेट राखेको थियौँ, यसपालि 15% आयो। हामीले चाहिँ नेट प्रफिट 3 अरब जति हुन्छ भनेका थियौँ, 7.5 अरब भयो, 7 अरब 20 करोड भयो। अर्को वर्ष हामीले टार्गेट करिब करिब 8.5 अरब जति हाम्रो नेट प्रफिट हुन्छ भनेर राखेका छौँ। हुनसक्छ उहाँले अघि ट्रेड युनियनका साथीले भने जस्तै 11-12 अरब पनि हुनसक्छ। त्यो भएको हुनाले यो हाम्रो निरन्तरको जुन हामीले जुन टार्गेट राखेका छौँ, हरेक टार्गेटलाई हामीले मिट गरेका छौँ, च्यालेन्ज थपेका छौँ। आगामी दिनमा यहाँहरूको ठुलो सहयोग चाहिन्छ ट्रेड युनियनका साथीहरू। एउटा क्याम्पेन, सुशासनको क्याम्पेन, प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको, मन्त्रीज्यूको जुन निर्देशन छ त्यसलाई अङ्गीकार गर्दै सुशासनको क्याम्पेन र लस रिडक्सनको देशव्यापी महाअभियान र विद्युतीकरणको महाअभियान सुरु गर्नुपर्नेछ। 1 वर्षभित्र 40 वटा जिल्लालाई पूर्ण रूपमा विद्युतीकरण गर्नुपर्ने अवस्था हाम्रो छ। यसलाई हामीले पूर्ण रूपमा सफल पार्नुपर्नेछ र 4 वर्षभित्र देशैभरि ग्रिड इलेक्ट्रिफिकेसन र अफ ग्रिड समेत गरेर 100%लाई इलेक्ट्रिफिकेसन गर्नुपर्नेछ। र यसको सिलसिलामा हामीले आजको डाटा, हरेक ओडा समेतको डाटा लिएर 78% चाहिँ हाम्रो ग्रिड इलेक्ट्रिफिकेसन भएको डाटा हामीले आज निकालेका छौँ। यो विमोचन भएको छ, यो बेसलाई लिएर हामी आगामी दिनमा अगाडि बढ्नुपर्नेछ।